नमस्कार। आज सिक्किम क्रोनिकलको स्टुडियोमा सिक्किम युनिभर्सिटीमा अध्ययनरत डिपार्टमेन्ट अफ म्युजिकका मास्टर्स गरिरहेका शुभम पिटर गजमेर हुनुहुन्छ अनि उहाँले भर्खरै एउटा पेपर पब्लिस गर्नुभएको छ। यो पेपर पब्लिस भएको छ जर्नल अफ द सोसल साइन्सेसमा अनि उहाँले जुन रिसर्च गर्नुभएको छ यो रिसर्चको टपिक चाहिँ छ COVID-19 pandemic lockdown and music listening, a case study in Sikkim Himalayas। यो COVID-19 pandemic को जुन दौरान सिक्किममा बसोबासो गर्ने मानिसहरूले कस्तो प्रकारको म्युजिक सुने अनि यसबारे अझ अन्य तथ्यहरू उहाँले रिसर्च गरेर यो जर्नलमा पब्लिस भएको छ। उहाँबाट नै हामी अन्य जानकारी लिनेछौँ। तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ सिक्किम क्रोनिकलको स्टुडियोमा। यो जुन विषय तपाईँले उठाउनु भएको छ, टपिक उठाउनु भएको छ, सर्वप्रथम त म सोध्न चाहन्छु कि जर्नल अफ द सोसल साइन्समा पब्लिस भएको छ, एउटा एमए गर्दै गरेको स्टुडेन्टको लागि, म्युजिकको स्टुडेन्टको लागि यो जर्नलमा आफ्नो काम पब्लिस हुनु कतिको महत्त्व राख्दछ? सर्वप्रथम सिक्किम क्रोनिकल्सलाई धेरै धेरै धन्यवाद। अनि यो जर्नल अफ द सोसल साइन्समा जुन मेरो पेपर पब्लिस भएको छ त्यो मेरो 14 अगस्तको दिनमा है पब्लिस भएर आएको। अनि यो एकदमै म एउटा मास्टर्स पर्स्यु गर्दै गरेको म्युजिकमा गरेको स्टुडेन्ट अनि जहाँसम्म मलाई थाहा छ कि होल यो इन्डियन युनिभर्सिटीमा जहाँ पनि म्युजिक डिपार्टमेन्टहरूमा छ त्यसमा चाहिँ म सर्वप्रथम फर्स्ट हुन्छ नि स्कोपस इन्डेक्स जर्नलमा चाहिँ मेरो आर्टिकल पब्लिस भएको। त्यसै कारण मलाई यो फ्युचर हुन्छ नि एकाडेमिकमा धेरै हेल्प गर्नेवाला छ। किन चाहिँ यही विषयमाथि तपाईँले सोच्नुभयो रिसर्च गर्ने अनि कसरी सुरुवात गर्नुभयो तपाईँले? राइट, यो लकडाउनभन्दा अगाडि पनि म धेरै अब म्युजिक रिलेटेड है आर्टिकलहरू धेरै पढिरहेको थिएँ, त्यसमा धेरै अध्ययन गरिरहेको थिएँ। अनि अचानक मेबी मार्च 17मा लकडाउन सुरु भयो है। अनि यसै कारणले गर्दाखेरि यो लकडाउनले गर्दाखेरि धेरै यो हाम्रो इन्डियन न्युज टेलिभिजनमा है धेरै फ्रन्टलाइन वर्कर्सहरू धेरै काम गरिरहेको थिए है। अनि त्यसमा एउटा म म्युजिसियन भएको नाताले अन्त यो मेरो म्युजिसियन एउटा पर्सपेक्टिभमा म यसै हेरेँ कि मलाई एउटा क्वेसन आयो कि लाइक म्युजिकको रोल चाहिँ के छ यसमा है। धेरै फ्रन्टलाइन वर्कर्सहरूले धेरै कामहरू गरिरहेको थियो है। अनि यसमा मैले धेरै जिस्किँदै पनि अब धेरै साथीहरूलाई पनि मेसेज गरेर है पठाएँ होइन के चाहिँ छ हाम्रो म्युजिसियनको काम चाहिँ है। अनि धेरैले है राम्रो भ्युजहरू लेख्यो है। अनि यसलाई चाहिँ तर प्रमाण गर्नको लागि म्युजिकको रोल के छ प्रमाण गर्नको लागि चाहिँ एउटा एकाडेमिक एउटा रिसर्च जर्नलमा पब्लिस हुनु है जरुरी छ। त्यसै कारण मैले यो इनिसिएटिभ लिएको है। अनि यसमा मलाई गाइड गर्नुहुने चाहिँ मेरो गुरुजी है पण्डित सञ्जय बन्धोपाध्याय है, अनि हाम्रो डिन रामामोहन सर एचओडी अफ एन्थ्रोपोलोजी अफ म्युजिक है, अनि त्यसै हाम्रो डिपार्टमेन्टको एचओडी कृष्णेन्दु सर अनि सन्तोष सरहरू उनीहरूले पनि मलाई धेरै गाइड गर्नुभएको छ यो पेपरको लिएर। अनि म घरमै बसिरहेको थिएँ अनि COVID-19मा सबैजना आइसोलेट भइरहेको थियो। अन्त त्यति बेला एउटा काम गर, गुरुजीले भन्नुभयो कि एउटा काम गर तैँले धेरै क्वेसनहरू सोधिस् है, धेरै क्वेसनहरू सोधिस्, अब त्यो रिसर्च गर्दैछस् यसमा एउटा पेपर लेख भन्नुभयो। अनि त्यतिकै हुन्छ नि अचानक अब सबै कुरो यसरी भयो है, थाहै पाएन। अनि तपाईँले जब सुरु गर्नुभयो आफ्नो रिसर्च चाहिँ अलिकति प्रोसेस के थियो, कतिजना मानिसमा तपाईँले सर्वे गर्नुभयो, अलिकति यसको बारेमा भनिदिनुहोस्। राइट, मैले यो मेरो सर्वे चाहिँ अप्रिल 1 तारिकदेखि मे 30 तारिकसम्मको थियो है। त्यसमा चाहिँ दुईवटा थियो, एउटा क्वालिटेटिभ र क्वान्टिटेटिभ थियो। त्यसलाई अब सेमी सेड्युल्ड रिसर्च पनि भन्न सकिन्छ है। त्यसमा चाहिँ मैले एउटा फोनिक इन्टरभ्यू लिएँ है, किनभने हामी बाहिर जान सकेको थिएन। अनि यस्तो पनि भयो कि म एकखेप बाहिर पनि निक्लेँ मान्छेलाई इन्टरभ्यू लिन्छु भनेर, मलाई खेदेको छ हुन्छ नि त्यो घटना कथा लामो छ हुन्छ नि, मलाई के भएको छ भने चाहिँ खेदेको छ हुन्छ, मेरो गल्ती थियो त्यहाँ पनि है। अन्त त्यहाँदेखि मैले धेरैजनाकोबाट कमसेकम 200वटा जस्तो कन्ट्याक्ट लिएको थिएँ, फोन नम्बर। त्यसमा मैले 50 जनासँग चाहिँ मजाले फोनिक इन्टरभ्यू लिन सकेँ। अनि बाँकी मैले एउटा गुगल डक्समा एउटा फर्म बनाएर है एउटा क्लोज एन्डेड, अनि त्यसमा पनि धेरैवटा क्वेसन्सहरू राखेर मैले त्यसलाई गुगल डक्सलाई गान्तोकमै है धेरै जग्गामा मैले त्यसरी सेन्ड गरेँ। अनि त्यसमा चाहिँ मेरो लगभग एक्चुअली 204 है स्याम्पल्स कलेक्ट गरेको थिएँ। त्यसमा चाहिँ मैले 172
स्याम्पल चाहिँ फाइनलाइज गरेँ। र यसको आउटकम के भयो? मतलब सिक्किमका मानिसहरूले लकडाउनको पिरियडमा कस्तो कस्तो म्युजिकहरू चाहिँ सुनेछन्? इन्ट्रेस्टिङली हाम्रो अब पहाड है, हाम्रो पहाड एकदमै अब म्युजिक सुन्ने है, सबैजना मानिसहरू एकदम म्युजिक सुन्नुहुन्छ, इन्टरटेनमेन्ट है। अन्त त्यति बेला नै फेरि हाम्रो लाइक दिल्ली मिनिस्ट्रीले है एउटा ट्विटरमा ट्विट गरे कि लाइक अब रामायण भारत पनि रिब्रोडकास्ट हुन्छ भनेर है। अनि त्यति बेला फेरि सबसे भन्दा आई थिङ्क 7.7 करोड भ्युज भएको थियो है। अन्त त्यसले गर्दाखेरि पनि अब मान्छेहरूले धेरै हुन्छ नि, अब एउटा टेलिभिजन है, अब घरमा बसेर अब लेजर लिनुको लागि अनि एउटा डर पनि थियो। धेरै अब मैले इन्टरभ्यू गर्दा थाहा पाएँ कि धेरै मानिसहरू है एउटा डरमा पनि थियो त्यति बेला, किन पिक टाइम थियो एउटा कोभिडको है। त्यसै कारण म्युजिकले उनीहरूलाई चाहिँ सान्त्वना धेरै दिइरहेको थियो, म्युजिकले धेरै हेल्प गरिरहेको थियो है। धेरै मानिसहरूले भजनहरू धेरै सुनिरहेको थियो। अनि यसमा थियो अन्त कतिजनाले अब म्युजिक एक्सपिरियन्स गर्दै थियो है। एकजना मानिसले मलाई इन्टरभ्यूमा भन्नुभयो कि लाइक हि वाज गोइङ अन डिप्रेसन हुन्छ नि क्या, म्युजिकले चाहिँ तर उसलाई चाहिँ एउटा पोजिटिभ बाटो देखायो, टुवर्ड्स लाइफ हुन्छ नि, एउटा राम्रो बाटो हिँड्ने एउटा मौका दियो भनेर मलाई भन्नुभयो है। एकदम खुसीको कुरो, मलाई पनि सुन्दा एकदम खुसी लाग्यो है। एउटा म म्युजिसियन भएर हामी म्युजिसियनहरू एउटा कसरी मानिसहरूलाई खुसी बनाउन सकिन्छ है, म्युजिकले कसरी धेरै सोचिरहेको हुन्छ है। अनि यसरी इन्टरभ्यूमा यसरी सुन्दाखेरि है धेरै खुसी लाग्छ। अनि कस्तो कस्तो जनरको म्युजिक अथवा कुन ल्याङ्ग्वेजको म्युजिक चाहिँ उहाँहरूले सुन्नुभयो? अब हामी के त मैले एउटा 1995 को त्यति बेला एउटा जर्नल पनि पढेको थिएँ, टिबेटोलोजी है को एउटा आर्टिकल थियो। त्यसमा लेखेको थियो कि लाइक 1975 मै है, त्यो 1995 को थियो, तर अगाडिदेखि नै त्यो रिसर्च गर्दै आएको। त्यसमा चाहिँ के भन्छ, हाम्रो यो सिक्किम है, यो पहाड इलाका चाहिँ हुन्छ नि एकदमै वेस्टर्न इन्फ्लुएन्स छ भन्दै थियो है। साँच्चै नै मैले सर्वे गर्दाखेरि पनि सबसे भन्दा ज्यादा म्युजिक सुन्ने चाहिँ हाम्रो वेस्टर्न रक एन्ड पप रहेछ है। अनि त्यसको बादमा नेपाली म्युजिक है, अनि त्यसको बादमा हिन्दी एन्ड अदर जनर्स। अनि किन चाहिँ सुन्दै रहेछ मानिसहरूले म्युजिक? बेसिकली सुन्नेको कारण के रहेछ? अब म्युजिकको यो रिसर्च अनुसार चाहिँ है, म्युजिक सुन्नुको कारण चाहिँ धेरै मान्छेहरूलाई है अहिले मेनली यो कोभिड-19 को टाइममा चाहिँ हुन्छ नि एकदम आइसोलेट हुन्छ नि मान्छेलाई। हामी पहाडको मान्छेहरू धेरै अब धेरै नेचर लभिङ पर्सन है, नेचर लभिङ पर्सन, बाहिर हेरिबस्ने, पहाडदेखि बस्ने, अचानक घरमा बस्दाखेरि हुन्छ नि एउटा अप्ठ्यारो हुन्छ नि, अब बस्नै अप्ठ्यारो, मलाई पनि धेरै अप्ठ्यारो भयो है। अनि मान्छेले इन्टरभ्यू लिँदाखेरि चाहिँ अब उनीहरूले हुन्छ नि, अब किनभने भनिन्छ कि एउटा म्युजिकको फङ्सन चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा भिजन देखाउँछ हुन्छ नि। हामीले अब म्युजिक सुन्दाखेरि अब आकाशिम गर्दाखेरि वी क्यान हुन्छ नि, म्युजिकको लिरिक्सले होस् या म्युजिकले हामीलाई एउटा कल्पना हुन्छ नि, हामी कल्पना गर्न सक्छौँ होइन। त्यसै कारण पनि अब धेरै साइन्टिफिक रिजन्सहरू पनि छ हुन्छ नि, साइन्टिफिक आर्टिकल्सहरू पब्लिस भएको छ कि म्युजिकले चाहिँ हाम्रो हुन्छ नि अब धेरै दिमागलाई हुन्छ नि अब क्या एकदमै ठिक तरहले हुन्छ नि अब क्या स्ट्रेसहरूदेखि हुन्छ नि अब बेसी स्ट्रेसमा हुनु चाहिँ दिँदैन हुन्छ नि। तपाईँले जब यो सर्वे गर्नुभयो है, कुन एज ग्रुपभित्र गर्नुभयो अनि कुन प्रोफेसनल ब्याकग्राउन्ड भएका मानिसहरू बिच? राइट, एज भन्दा चाहिँ मेनली मैले चाहिँ 18 to 40 गरेँ है। किन 18 to 40 गरेँ? खासै मैले 18 to 60 गरेको थिएँ, तर 18 to 60 गर्दा 40 to 60 चाहिँ मैले धेरै कम्ती स्याम्पल्स पाएँ। किन भन्दा चाहिँ अब धेरै मानिसहरूले अब कल रिसिभ गर्नु भएन है, अब हुन्छ अप्ठ्यारो हुन्छ कलहरू गर्दाखेरि, डाइरेक्ट अन्जान मान्छेले नि कतिको थ्रु गर्दा स्याम्पल्स भएकोले कम्ती भएकोले गर्दा चाहिँ त्यसलाई एउटा स्ट्याटिस्टिकली भ्यालिडेसन दिनु सकेन हुन्छ नि सफ्टवेयरले। अनि त्यसै कारण चाहिँ 18 to 40 चाहिँ मैले चाहिँ अब एउटा बेस्ट अमाउन्ट अफ स्याम्पल पाएको कारणले गर्दाखेरि चाहिँ मैले 18 and 40 लाई गरेँ है। अन्त अर्को थियो प्रोफेसनल ब्याकग्राउन्ड सिकेको थियो। अब प्रोफेसनमा चाहिँ प्रायः त्यसो चाहिँ मिक्स थियो, ऱ्यान्डम थियो, सबै प्रोफेसन्सको थियो। किनभने सबैजना अब अहिले काम छोडेर आइसोलेट भएर घरमै बसिरहेको थियो है। डिफ्रेन्ट अब जस्तै सर्भिस थियो है, स्टुडेन्ट्स एन्ड रिसर्चर्सहरू थियो होइन, कोही अब कतिजना हाउस होल्डमा घरमै बस्ने मानिसहरू हुनुहुन्थ्यो है, उनीहरूकोबाट गरेको। र रेसियो हेर्दाखेरि केटाहरूले बेसी सुन्थे कि केटीहरूले बेसी? रेसियो हेर्दाखेरि चाहिँ केटीहरूले ज्यादा सुन्नुहुन्थ्यो है। अन्त अब यसो अब के भन्छ, केटाहरूले जब सुन्नुहुन्थ्यो, तर अब अहिले के भन्छ भन्नु त हुँदैन होला कि, तर अब एउटा प्रायः जस्तोले फोन गर्दाखेरि चाहिँ मलाई भन्थ्यो कि होइन साथी म त गेम खेल्दैछु
होइन अहिले अलिअलि है कतिले है म बेसी गेममै ध्यान दिन्छु म्युजिक म त्यस्तो सुन्दिनँ भन्थ्यो है सुन्नुहुन्थ्यो होला तर अब त्यो इन्टरभ्यूको टाइममा धेरैले हुन्छ नि केटाहरूले चाहिँ अब म्युजिक चाहिँ सुन्नु भएन त्यस्तो सो अब जति पनि तपाईँले सर्वे गर्नुभयो मतलब डेली सुन्थ्यो उहाँहरूले म्युजिक मतलब कि डेली लिसनर थियो कि डेली लिसनर हुन्छ म्याक्सिमम् चाहिँ मेरो चाहिँ 3 to 4 आवर्स हुन्छ है त्यहाँदेखि मिनिमम चाहिँ 1 आवर हुन्छ डेली लिसनिङ। अनि कतिजना हुनुहुन्थ्यो कि कतिजनाले फोन गर्दाखेरि फोनिक इन्टरभ्यू गर्दाखेरि भन्नुभयो कि म दिनभरि भजन लगाएर बस्छु भन्नुभयो है किनभने भाइ अहिले एकदमै है घरबाट निक्लिनु हुँदैन एकदम डर भइरहेको छ अहिले के हुने होइन अन्त धेरै कुरातिर है कोरोनाको एकदम हुन्छ नि डर एउटा फैलिरहेको छ अन्त त्यसलाई सान्तवना गर्ने चाहिँ को छ भन्दा चाहिँ हाम्रो चाहिँ भजनले चाहिँ धेरै शान्ति दिइरहेको छ है बिहानदेखि म त बेलुकासम्म भाइ भजनै लाउँछु नि अलिअलि न्युजहरू हेर्छु त्यति मात्रै हो भन्नु। कुनै च्यालेन्जेसहरू थियो तपाईँलाई जब तपाईँले रिसर्च गर्नुभयो केही च्यालेन्जेसहरू फेस गर्नुभयो? च्यालेन्जेसहरू भन्दाखेरि चाहिँ यो अब आर्टिकल पब्लिस गर्नुको लागि चाहिँ अब एउटा रिभ्यूमा जानुपर्छ है अन्त एउटा आर्टिकल एकाडेमिकली लेख्नु चाहिँ अब धेरै साह्रो पर्छ है अब इन्टरभ्यूहरू लिए स्याम्पलहरू लिए होइन यसलाई लिट्रेचर रिभ्यू गर्नु है अनि त्यसलाई चाहिँ मैले कमसेकम यो लिट्रेचर रिभ्यूमा चाहिँ 25 पल्ट जस्तो एडिट गरेँ है अनि धेरै नै अब परिश्रम चाहिन्छ यसमा चाहिँ हुन्छ। र अलिकति कल्चरल आइडेन्टिटीको कुरा गरौँ न है अब तपाईँ म्युजिक डिपार्टमेन्टबाट हुनुहुन्छ अनि तपाईँले विशेष केमा थिए तपाईँले गरिरहनु भएको छ? मेरो स्पेसलाइजेसन चाहिँ सितारमाथि गर्नुभएको छ है र म्युजिकल इन्स्ट्रुमेन्टमाथि कतिको रिसर्च भइरहेको छ अनि म्युजिकले कल्चरल आइडेन्टिटीसँग कसरी लिङ्कअप गर्न सक्छ? राइट रिसर्चहरू त धेरै भइरहेको छ अब यहाँ युनिभर्सिटीमा धेरै पिएचडी म्युजिकबाट पिएचडी गर्ने रिसर्चहरू एकाडेमिक्सहरूमा धेरै रिसर्चहरू भइरहेको छ तपाईँले धेरै रिसर्चहरू पाउनुहुनेछ है अनि तर अब हाम्रो यो कल्चरल आइडेन्टिटी भन्दा चाहिँ कल्चरल आइडेन्टिटीको चाहिँ के रोल छ भन्दा चाहिँ एलएनपी मेरियम भने एन्थ्रोपोलोजी अफ म्युजिकमा एउटा किताब लेखेको छ है फर्स्ट मेबी है उसले चाहिँ एउटा 10 फङ्सन्स अफ म्युजिक भनेको छ है त्यो 10 फङ्सन्स अफ म्युजिकमा चाहिँ एउटा चाहिँ कल्चरल आइडेन्टिटी पनि छ है यसले चाहिँ हाम्रो कल्चर चाहिँ म्युजिकले चाहिँ हाम्रो जस्तै हाम्रो यो पहाडी म्युजिक है कोही बाहिरबाट है हाम्रो यो सिक्किम एकदमै टुरिज्म आउँछ है बाहिरबाट जब मानिसहरू आउँछ है यहाँ उनीहरूले हुन्छ नि एकदमै कल्चरल चिजहरू खोजिरहेको हुन्छ है त्यसमा चाहिँ एउटा म्युजिक पनि एउटा ठुलो रोल खेल्छ हुन्छ नि अब हाम्रो एउटा आइडेन्टिटी के छ भन्दा पहाडी हाम्रो सारङ्गी इन्स्ट्रुमेन्ट भयो है मलाई लाग्छ कि एउटा के भन्छ मेरो एउटा पर्सनल मैले यसो भन्दाखेरि हामी अब मेबी आफ्नो कल्चरललाई चाहिँ हुन्छ नि बिर्सिँदैछौँ जस्तो लाग्छ कल्चरल म्युजिक हुन्छ नि अब एकदम अहिले हुन त अब एउटा ग्लोबलाइजेसन पिरियड हो अहिले है मोडर्न पिरियड हो त्यस सँगसँगै पनि जानुपर्छ तर हाम्रो जुन एउटा कल्चरल छ होइन त्यही हाम्रो आइडेन्टिटी एकदम म्युजिकले चाहिँ एकदम ठुलो रोल खेलेको जस्तो लाग्छ मलाई जस्तै अब पहाडी म्युजिकहरू भयो सारङ्गीहरू भयो मुर्चुङ्गा भयो मादल भयो है यो एकदमै है हाम्रो कल्चरल आइडेन्टिटीको रोल हुन्छ नि फङ्सन्स वान अफ द फङ्सन्स अफ म्युजिक चाहिँ एउटा कल्चरल आइडेन्टिटी पनि हो। सो तपाईँलाई कस्तो लाग्छ कि म्युजिकलाई लिएर अथवा म्युजिक इन्स्ट्रुमेन्टलाई लिएर कतिको रिसर्च भइरहेको छ रिसर्च कलेजहरू कति इन्ट्रेस्ट दिइरहेको छ? राइट म पहाडी भेगमा है किनभने बाहिर धेरै गरिरहेको छ हाम्रो पहाडी भेगमा इन्ट्रेस्टिङली हाम्रो यो युनिभर्सिटीमा पनि जस्तै पिएचडिएन्सहरू पुरा अहिले आउनुभएको छ है हाम्रो हालैमा 3-4जना 3जना हुनुहुन्छ है एकजना हुनुहुन्छ हाम्रै यहाँ रियाज संगीतालयको पिएचडी गर्ने दाजु है जो चाहिँ मनोज दा हुनुहुन्छ एकजना हाम्रो अनुराग गजमेर दा हुनुहुन्छ अनि अर्को पार्थ हुनुहुन्छ है उनीहरू 3जना चाहिँ हाम्रो हालैमा सिक्किम युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटीमा चाहिँ म्युजिक डिपार्टमेन्टमा चाहिँ पिएचडी गर्नुहुन्छ अन्त एउटा एकदमै खुसीको कुरा पनि हो है अन्त एउटा हाम्रो यो पहाडी भेगमा पनि किनभने म्युजिक इन्स्टिट्युसन्सहरू छ धेरै राम्रो कामहरू गरेको छ एकाडेमीहरू छ तर एउटा सेन्ट्रल युनिभर्सिटी है एउटा युनिभर्सिटीबाट रेकग्नाइज एउटा युनिभर्सिटी है एउटा डिग्री गर्ने चाहिँ हाम्रो सुविधा छ अहिले सिक्किम युनिभर्सिटीमा छ त्यसमा चाहिँ धेरै रिसर्चर्सहरू अब आउनेवालामा आउने पिँढीमा धेरै आउने छ। ओके अनि तपाईँ अब फर्दर के तपाईँ रिसर्च पिएचडी गर्ने सोच्नु भएको छ? राइट आई एम होपफुल फर द्याट। अनि कुन के विषयमाथि चाहिँ तपाईँलाई जिज्ञासा छ बेसी जान्न? अहिले चाहिँ के छ भने चाहिँ रिसर्च भन्ने कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ मैले बुझेको वाट आई नो इज कि रिसर्च चाहिँ के छ मेरो एउटा प्रब्लमको एउटा सल्युसन है अहिले म एउटा त्यो रिसर्च गर्नको लागि चाहिँ मेरो लागि त्यो कुरो प्रब्लम हुनुपर्छ अन्त राम्रो रिसर्च हुन्छ त्यस्तो लाग्छ है अहिले पनि म पिएचडी गर्छु भनेर एकदमै है सोचिरहेको छु है अनि मैले अहिले तपाईँलाई हालैमा मेरो टपिकहरू त भन्न सक्दिनँ तर मैले धेरैवटा एक्सपेक्ट्स देखेको छु कि म यो आफ्नै पहाडको इलाकामा है पहाडीमा
आफ्नै जातिलाई लिएर है धेरै रिसर्चहरू गर्ने मैले सोचिरहेको छु। हजुर, अनि जाँदा जाँदा के छ मेसेज तपाईँको? लास्ट मेसेज म यही भन्न चाहन्छु कि मेनली हुन्छ नि हाम्रो जति पनि अब म्युजिकमा है धेरै म्युजिसियन्सहरू आएको छ अहिले, हुन्छ नि अहिले पहाडी इलाकामा धेरै म्युजिसियन्स पुरा ट्यालेन्टेडहरू छ है। अनि यसो लाग्छ कि हुन त अब सपोर्ट धेरैले अब स्लोगन्सहरू पनि सुन्छौँ अहिले है, हामीले सपोर्ट लोकल म्युजिक, लोकल म्युजिसियन सपोर्टहरू सुन्छौँ होइन। अनि लाग्छ कि यसमा धेरै मान्छेहरूले पनि सहयोग गरिरहेको छ है। अनि साथसाथै म भन्न चाहन्छु कि हामीले अहिले चाहिँ इम्पोर्टेन्ट चाहिँ के छ भन्दा चाहिँ हाम्रो कल्चरल म्युजिकलाई चाहिँ एकदम ध्यान दिनुपर्ने छ है। हुन त हाम्रो अहिले एउटा वेस्टर्न इन्फ्लुएन्स पनि छ है, धेरै इन्फ्लुएन्सहरू छ है, तर साथसाथै हामीले एउटा हाम्रो कल्चर म्युजिक है जुन चाहिँ हाम्रो नेपाली म्युजिक छ है, पुर्खैदेखि हुन्छ नि हाम्रो कतिजनाले अब हामीलाई याद छैन होला कि हामी अब कतिजना आरामसँगले बसिरहेको छ, तर यस्ता यस्ता मानिसहरू हुनुहुन्छ त्यो पुर्खैदेखि हुन्छ नि पुरै स्ट्रगल गरिरहेको छ। अहिलेसम्म अब यस्तो म्युजिसियन्सहरू छ उनीहरू कल्चरलाई बचाउनको लागि धेरै काम गरिरहेको छ, धेरै कुरो सेक्रिफाइस गरिरहेको छ है। हाम्रो नजर चाहिँ उनीहरूको पट्टि पनि जानु चाहिँ अहिले एकदमै आवश्यक छ है। अनि त्यही हो मेसेज हुन्छ नि, वी सुड लाइक प्रिजर्भ आवर कल्चर म्युजिक। एकदमै। अनि जुन रिसर्च तपाईँले गर्नुभएको छ कोभिड-19 पेन्डेमिक लकडाउन एन्ड म्युजिक लिसनिङ अ केस स्टडी इन सिक्किम हिमालयस, यसको कन्क्लुजन के भन्छ भने चाहिँ काहीँ न काहीँ गएर म्युजिकले हेल्प गरेको छ, राइट? एन्ड एउटा कुरो पनि हो कि बादमा फ्युचरमा हुन्छ नि पोलिसी मेकर्सहरूलाई हुन्छ नि एउटा स्ट्राटेजी हुन सकिन्छ, हुन्छ नि एउटा म्युजिक हुन्छ नि मान्छेहरूलाई हुन्छ नि अब स्ट्रेसदेखि बचाउनु लागि, अब एउटा डिप्रेसनदेखि हुन्छ नि अब क्योर गराउनु लागि एउटा स्ट्राटेजी बनाउन सकिन्छ। एब्सोल्युटली। र एकदमै कङ्ग्रेचुलेसन्स तपाईँलाई है तपाईँको यो रिसर्चको लागि। अनि यो पब्लिस पनि भइसकेको छ र भविष्यमा आशा गर्दछौँ तपाईँले अझ तपाईँको रिसर्चको कामलाई अघि बढाउनु हुनेछ है, र एकदमै हेल्पफुल पनि हुनेछ। जस्तै तपाईँले भन्नुभयो पोलिसी मेकर्सहरूले केही ड्र गर्नु सक्छ यहाँबाट भनेर है। र थ्याङ्क यू सो मच फर स्पिकिङ विथ अस शुभम पिटर गजमेर। र हामीले शुभमसँग इन्टरेक्सन गऱ्यौँ अनि उहाँले जुन गर्नुभएको रिसर्च छ यो बारे पनि हामीले कुराकानी गऱ्यौँ। अनि यदि अझ तपाईँ यो रिसर्चबारे पढ्न चाहनुहुन्छ, इनडेप्थमा अझ तपाईँ जान्न चाहनुहुन्छ स्ट्याटिस्टिक्स भने तपाईँहरूले www.apcjss.com मा तपाईँले लगइन गरेर उहाँको जुन पेपर छ यस पेपर तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। र यो हाम्रो सानो प्रयास थियो तपाईँहरू सामु जुन यो रिसर्च स्टडी छ यसबारे अवगत गराउने, र यस्तै अन्य इन्ट्रेस्टिङ कन्भर्सेसन, इन्ट्रेस्टिङ इन्टरभ्युजहरू लिएर तपाईँहरू माझ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस्। नमस्कार।